तपाईं तपाईंहरु समक्ष आज अति सुन्दर रमाइलो र प्रकृतिले भरिपूर्ण भएको ठाउँ जहाँ चाहिँ काठमाडौँको केही डाँडा छ त्यो डाँडाको नाम तारेभिर त्यहाँ तारेभिरमा आउन जानको लागि मानिसहरु बिहानदेखि बेलुकासम्म लामबद्ध हुने गर्छ बिहान मानिसहरु मर्निंग वक गर्दै मजाले एक्सरसाइज शरीरलाई र फुर्तिलो बनाउने यो तारेभिरलाई पनि लिने गर्छन् ती मध्येमा तारेभिरको भन्नाले टुरिस्टहरुको लागि पनि आगन्तुकको लागि पनि अति नै रमाइलो स्वागत गर्नेछ तारेभिरको जुन माथि नै पुग्न नसके तापनि केही भागमा एउटा डाँडा जस्तो खनिएको छ त्यहाँबाट चाहिँ राम्रो राम्रो तस्बिरहरू भिडियोहरू पनि लिन सकिन्छ जस्तै तारेभिरदेखि हेर्दाखेरि काठमाडौँ अथवा नारायणथान बुढा नीलकण्ठ भनौँ मानौँ त्यहाँ काठमाडौँको वरिपरि रमाइलो तस्बिरहरू भिडियोहरू देख्न सकिन्छ र तपाईँलाई आउँदै गरेको जाँदै गरेको भिडियो क्लिपहरू देखाउन चाहन्छु यस भिडियोलाई हेरेर तपाईँले पनि मनन गर्नुहोस् तारेभिर जाने बाटो यस्तो होइन सिन त कस्तो राम्रो रहेछ नि हो सिन राम्रो छ तारेभिर जाने बाटो गुदुक्सिरहेछ तारेभिर जाँदा कुदेर जान्छ मर्निङ वक मर्निङ वक काठमाडौँ उकालो ओह्रालो छ त तारेभिर जाने उकालो ओह्रालो बाटो यो कुदाउने मान्छे चाहिँ निकै मसल हुने भन्ने हुनुपर्ने रहेछ तारेभिर जाने बाटो जाँदाखेरि यो हाम्रो एउटा ब्लग हो तारेभिर जाँदै गरेको हाम्रो सालो केटासँग जाँदै थियो तारेभिर हिँडेको है आज चाहिँ जुन 9 तारिक 2022 दिन यो तारेभिर जाने गरेको सिनियर पनि तपाईँले हेर्न सक्नुहुन्छ यस्तो तारेभिर धेरै सुना उकालो स्कुटी त ना ताने हो नि उकालो छ नि बाबा
काठमाडौँ नारी
यही तारेवीर यति नै हो ह अझ माथि बाइक जान्छ अब तारेवीर हिँडेर आएको आज जुन 9 तारिक 2020 को दिन बेलुकाको समयमा तारेवीर हिँडेर आएको हेर्नुहोस् यो बाटो यति उकालो छ होइन तर काठमाडौँदेखि जुन नारायण थानदेखि बुढा नीलकण्ठ हुँदै हुँदै उकालो आउँदो रहेछ मानिसहरू बिहान बिहानै यहाँ टुरिस्टहरू लगभग 60-80 वर्षको उमेर मान्छेहरू पनि हिँडेर आउँदो रहेछ होइन म पनि हिँडेर आएको छु हेर्नुहोस् अब मेरो वेट चाहिँ पक्कै लुज हुने पऱ्यो हेर्नुहोस् है हिँड्दैछु नि उकालो हिँड्दैछु यो भुँडी चाहिँ घट्नै पऱ्यो पक्कै चाहिँ यस्तो उकालो जानु पर्छ हे हो यो चाहिँ शरीरको लागि चाहिँ राम्रो छैन यसो पसिना पसिना भयो हेर्नुहोस् केही बेर अगाडि सिमसिम पानी पनि परिरहेको थियो कुरो गाह्रो छ वेट ए तारेवीरदेखि चाहिँ तर यो दिउँसो मात्रै देखिने रहेछ नि उजेलो माथि यो भिर भिरमा है सबले बिल्डिङ बनाइसकेको तारेवीर तारे भिरमा रहेको यो बस्ने ठाउँ जहाँ चाहिँ काठमाडौँको टापुहरू सबै देख्छ काठमाडौँ तारेभिरमा रहेको यो जुन मान्छेहरू बाहिर बसेर खाने ठाउँ यो बाँसको टेबल बाँसको बस्ने ठाउँ यस्तो छ तारेभिर सानसानो होटेल भएछ अब बो चाहिँ भने तपाईँलाई म के देखाउन चाहन्छु भने यो तारे भिरमा रहेको जुन यो माथि टापु छ टापुमा तपाईँले देख्नुहुन्छ यो बाँसको बस्ने टेबल चेयरहरू छ र यहाँदेखि चाहिँ उँधो हेर्नुपर्छ भने यो सबै काठमाडौँ हेर्नुहोस् यो काठमाडौँमा जति नै रहेको यो काठमाडौँको ठुल्ठुला बिल्डिङहरू है तिरिमिरी देखिन्छ यहाँ झन्डै मिलियन मान्छेहरू काठमाडौँ कृतिपुर भक्तपुर हुँदै यहाँ धेरै मान्छेहरू बस्ने ठाउँहरू छ हेर्नुहोस् सानो बिल्डिङ देख्छु यो तारे भिरदेखि देखिने सुन्दैछ अब यहाँ मान्छेहरू चाहिँ के टुरिस्टहरू चाहिँ हेर्नुहोस् ट्रेन राखेर बस्ने ठाउँहरू रहेछ यो ग्राउन्ड तपाईँले देख्नुहोस् पर हेर्नुहोस् बस्ने चाहिँ यहाँ ट्रेन यहाँ अब लामाहरूको ध्वजाहरू देख्न सकिन्छ हो र यहाँदेखि तपाईँले तल देख्नुहोस् यो सानो बिल्डिङ घरहरू है यो लाग्छ मलाई यो नारायण थानको वरिपरि र यो फ्याक्ट्री जस्तो लाग्छ यही यस्तो मजाको ठाउँहरू छ तर आज चाहिँ धुमिएको आओस् त र
अब चिसो चिसोहरु के छ हैन तारेमा सुकुटी पनि पाउँछ ल खाइदिउँ न चिया तारेमा छिट होटल बाँसको मजाले सजिएको यो होटल छ ए यता पनि रहेछ नि यो सबै सानसानो होटलहरू है चले टापुमा यता माथि टाढा वरिपरि टक्कै परेको ट्रेनहरू बस्ने ठाउँहरू मजाको रहेछ नि खास गरी यहाँ राइडिङ बाइकहरू लिएर आउनु पर्नेछ क्या राइडिङ क्लाइम्ब गर्ने होइन 2200 मिटर वेस्ट सियो आज धुम्मा भएर मात्रै नि राम्रो सिन नदेखेको घाम लाग्नु नि राम्रो देख्ने नि तारे भिरको जुन रातो नपिरो बाई बाई अब यो तारे भिरको ओह्रालो बाटो यस्तो छ है कच्ची बाटो निकै बाइकलाई धेरै कन्ट्रोल गरेर पुऱ्याउनु रहेछ यस्तो छ कि बाटो र तारे भिरदेखि हामी फर्किँदैछौँ यो फर्किँदाखेरि देखाएको जुन यो भिडियो छ है यो भिडियोलाई हेर्नुहोस् राम्ररी भन्नुहोस् हेर्नुहोस् यस्तो छ है यो जङ्गल नेचुरल भनेको नेचुरल हुन्छ जहाँ धेरै नेचुरल छ मानिसलाई हरेक कुरो अक्सिजनको लागि धेरै पर्याप्त मात्रामा राम्रो अक्सिजनहरू होइन ब्रिथिङको लागि धेरै राम्रो गर्छ हेर्नुहोस् तारे भिरको माथिबाट देख्ने सिनहरू यस्तो छ अनि म देखाउँछु बाटो स्टिल कच्ची बाटो छ तर पनि मान्छेहरू मर्निङ वक अथवा राति दिउँसो बाइकमा आउनु छोड्दैनन् बाइक राइडर हुनुहुन्छन् यो तारे भिरको माथि चाहिँ टप्पोमा चाहिँ मान्छेको एउटा मान्छेहरूले थापेको मान्छेहरूले थापेको सानो होटल पनि छ यसरी तारे भिर आउने व्यक्तिहरू देखिरहनु भएको छ यो बाइक हेर्नुहोस् हामी अहिले ओह्रालोतिर छौँ एकदम होसियारको साथमा हामी रहेछौँ यो बाटोलाई होसियार हिसाबले जाँदैछौँ जानु सक्नुहुन्छ यस्तो बाटो छ है वा टुरिस्ट सेन्टरहरूमा सरकारले ध्यान दिएर मलाई टुरिस्ट सेन्टर बनायो भने यहीँबाट चाहिँ सरकारले अरबौँ पैसाहरू कमाउन सक्छ किनकि यो तारे भिरबाट मानिस काठमाडौँलाई हेर्नको लागि मात्रै यो तारे भिरमा आउँछ र यति तारे भिरलाई चाहिँ जस्तो टुरिस्ट सेन्टर भन्नाले यो तारे भिरमा चाहिँ विभिन्न अब जस्तो घिर्लिङ माथि चाहिँ टक्कुमा राम्रो राम्रो होटेलहरू होटेल मात्रै नभएर मान्छेहरू अब हाइकिङको लागि अथवा मान्छेहरू टुर गर्दै एक रात दुई रात बस्ने हिसाबले आउने गर्न सक्छन् जहाँ चाहिँ एउटा सरकारले चाहिँ यसलाई चाहिँ राम्रो हिसाबले एउटा आयस्रोत र धेरै मानिसले अथवा रोजगार पनि पाउन सक्छ र स्टिल यो बाटो चाहिँ है अब काठमाडौँको सरकार अथवा नेपाल राष्ट्रकै सरकार मैका झन्डै लडियो ओहो हो गाह्रो छ गाह्रो छ गाह्रो छ गाह्रो छ गाह्रो छ बाटो त डेन्जर छ अरे बाइकहरू यो ओह्रालोमा चिप्लिँदैछन् है टायरहरू चिप्लिएर जाँदैछन् हेर्नुहोस् यस्तो बाटो छ
घुम्ने आउने रहर छ, बाटो यस्तो छ, जनतालाई सुविधा चाहिएको छ र साँच्चै नै नेपाल राष्ट्रलाई धनी र रोजगारको अथवा रोजगारको लागि चाहिँ जनताले काम पाउन सक्छ। यो टुरिस्ट नै टुरिस्ट सेन्टरलाई मात्रै नेपालले ध्यान दियो भने अरबौँ पैसाहरू डलरहरू भित्रिन सक्छ, तर सरकार नै यसमा अलिकति चासो नदेख्यो र जनता भन्ने दुःख शास्ति हुँदै उकालो ओह्रालोमा आफ्नो बाइक माया मारेर भए पनि यो प्रकृतिलाई हेर्नको लागि अथवा प्रकृतिसँग रमाउनको लागि मजा लिनको लागि मानिसहरू आउने गर्छ। बाटो भने यस्तो छ, जुन यो बाटोलाई चाहिँ हेर्दाखेरि चाहिँ अब डर त्रास कतै बाइक उछिटेर जाला भन्ने डर छ यो चिप्लो ठाउँमा। वाओ कस्तो बाटो छ होइन यो बाटोबाट चाहिँ बाइक ट्रेनिङ त यहाँ पो गर्नु पर्ने जस्तो बाइक ट्रेनिङहरू हेर्नुहोस् है मामा यस्तो बाटो छ कि वा बाइक चिप्लिँदै भए पनि दुईजना बसेको छौँ यो दुईजनामा हेर्नुहोस् हामी निडरको साथमा यो उकालो हेर्नुहोस् ओह्रालो हेर्नुहोस् त हामीलाई हेर्नुहोस् है अनि कोसिस छ बाइकमै चढेर तल झर्ने र उकालो त हामी दुईजनामा अथवा गाह्रो छौँ त्यहाँ र दुईजना व्यक्ति चाहिँ चढेर उभाउनु गाह्रो छ हेर्नुहोस् यहाँ बाटोमा ढुङ्गासम्म त लगाएको छ तर अलकत्र पिस गरेको छैन हेर्नुहोस् यस्तो छ स्थिति गाह्रो छ नि गाह्रो ड्राइभरको हालत हेर्नुहोस् कति जानुहोस् बाइक ट्रेनिङ त पुलिसले खास गरी यस्तो मात्रै गराउनु पर्ने हो बाइक ट्रेनिङ भने मात्रै पास हुन्छ जो यसमा पास हुन्छ लाइसेन्स दिनु पर्ने त्यो सम्म रोडमा जसले नि कुदाइहाल्छ होइन यस्तो ठाउँ छ त डर लाग्दो अझसम्म कच्चा बाटो आइरहेको छ होइन आधीभन्दा ज्यादा कच्चा बाटो छ यो तारेभिर आउनुको लागि हेर्नुहोस् भाइको अवस्थामा बुत्रु बुत्रु गरेर उफ्रिन्छ छात होइन पछाडिको हात गाडी आउँदैछ हेर्नुहोस् तारेभिरमा यो गाडी कस्तो बिजोगले पुग्छन् होला मलाई गाडी त खतरा गुद्रो गएको छ बाइक कसरी पुग्छ भन्ने कुरो चाहिँ छ अब हेर्नुहोस् बाटो ओहो ठाउँ छ यसलाई चाहिँ अब स्वर्ग बनाउन सकिन्छ स्वर्ग यहाँ हजारौँ मान्छेहरू आउँछन् र हजारौँ मान्छेहरू यहाँ आएर राम्रो सुविधाहरू छ भने मानिसहरू घरमा नसुतेर यस्तो ठाउँमा आएर सानो डेरा जस्तो लिएर टेन्ट टागेर बस्ने ठाउँ पनि छ तर हेर्नुहोस् बाइकै राम्ररी कुद्न सक्दैन गाह्रो सकिन्छ ओर्लियो यहाँ त फेरि लास्टै गाह्रो यहाँ चाहिँ गाह्रो छ ओर्लिन्छ ओहो ओहो ओर्लिनु पर्ने स्थिति आयो हेर्नुहोस् गाह्रो छ तारेभिर तारेभिरको ओह्रालो बाटो लाग्दै यो बाटो चाहिँ त्यति गाह्रो छ क्या र पानी पनि परेको छ पानी परेकोले गर्दा हिलो भएको छ र हिलोको कारणले गर्दा यो बाटोमा बाइकहरू चिप्लिने गर्छ र यो फर्किँदै गर र केही तल अब यो बाटोदेखि अलिक मनतिर गएछ भने चाहिँ पिसोर आउँछ पिसोर आउनुलाई अलिकति बाँकी नै छ मानिसहरूले त्यहाँ के निर्माण गरिरहेछ बाटोहरू बनाइरहेछ हेर्नुहोस् त गाह्रो छ नि जुन 9 होइन जुन 9 2022 को दिन चाहिँ तारेभिर घुम्न आएको छु र अब म फर्किँदैछु ओह्रालो आधी बाटोसम्म चाहिँ एक्लै हिँडेँ हिँड्नुपर्ने बाटोको कारणले
अब चाहिँ बल्ल हाम्रो पिसा आयो है यसमा म अब चढ्नै पर्यो खुट्टा पनि कता राख्दैछु अब ओह्रालो लाग्यो ओह्रालोको बाटो लाग्यो हे तारे भिरको ओह्रालो बाटो कति रमाइ ढिलो छौँ होइन काठमाडौँ पारी बाइकहरू राखेर त्यो भ्यूलाई ल बल्ल बल्ल अब चाहिँ ओह्रालो लाग्यो बाटो भने यस्तो छ ओह्रालो जाँदा यो सबै तारे भेर उकालो आउने यो यहाँ चाहिँ कच्ची बाटो छैन यहाँ चाहिँ अब भरसक सरकारले यहाँ कोसिस गरेको छ र सुविधा पनि छ बिहान मर्निङ वक अथवा इभिनिङ वक गर्न सकिन्छ स्ट्रिट मान्छेहरू यहाँ हिँडिरहेको छ जङ्गलको बाटो जङ्गलको बाटो तारेबेरी जाने कालो लगभग हामी आइ अब काठमाडौँ नारायणथन बुढा नीलकण्ठ जाँदैछौँ अब हेर्नुहोस् यहाँ यहाँको दृश्यहरू बारीपट्टि अनुसार रमाइलो मजाको ठाउँहरू जाने एउटा गेट छ त्यहाँ मानिसहरू गएको छ भ्यू हेर्ने ठाउँ आज यहाँ गेटहरू ओह्रालो जाने बाटो पछाडि त्यो गेटहरू बनाउँदैछ होला अझै यो बिस्तारै बिस्तारै गर्दै एकदम निर्माण अथवा विकासको गति दिइरहेको छ चाँडै भने चाँडै चाहिँ अझै त्यसलाई सुमधुर ढङ्गले विकास अघि सार्दा राम्रो हुनेछ तारेकोदेखि ओह्रालो र यहाँ चाहिँ अब रिसोर्ट रहेछ रिसोर्टहरू फार्म हाउसलाई हुनसक्छ यो केही सरकारी विभाग यो पदलाई नगरपालिका पर्छ र यहाँ माथिदेखि हेर्नुहोस् अब हामी घरतिर फर्किँदैछौँ बिहानको समय छ है बेलुकाको समय पारिपट्टि तपाईँले देखिरहनु भएको छ यो तपाईँलाई जुम गरेर ठुलो ठाउँमा ल्याउन चाहन्छु तारे विदेखि फर्किँदै गर्दाखेरि गरेको दृश्य काठमाडौँ सुन्दर हुन्छ साँच्चै नै सुन्दर छ बाँस घरि देख्न सक्नुहुन्छ हेर्नुहोस् मानिस बाटो बाटोमा पसल थाप्दैछ अब चाहिँ हामी लाग्छ तारे बिरदेखि
देखेको छु ओके अब हो त गाडी चाहिँ बुढा नीला घण्टा आइपुग्छ है नीला घण्टा नि ओह्रालो चाहिँ अलिकति गाडी छ ल हामी बुढा नीलकण्ठ आइपुग्यो काठमाडौँको नारायण त
कंठ छेव साज रमाइलो उतारे धीरे हेरे घर फर्किंदा हमी अहिले बुढा नीलकण्ठ नारायण थान जुन बोर्डमा छौँ Okay, kami Durwatara Karkitol IPS. Terus Karkitol, mau Karkitol deh, kami cahaya. Karkitol, Karkitol bisa ini buat. Hamil sih, दोस्तों तपाईलाई आज जतिमी देखाएको जुन भिडियो क्लिप देखेर कतिको मनोरञ्जन कतिको रमाइलो लाग्यो तपाईले आफ्नो प्रतिक्रिया पनि दिन सक्नुहुनेछ तपाईसँग भएका केही मजा लाग्यो तपाई पनि यो ठाउँमा आएर घुम्न सक्नुहुनेछ जहाँ काठमाडौँको केही माथि अति नै सुन्दर रमाइलो ठाउँ छ तारेवीर यो भिडियोलाई हेरेर तपाईहरूले मनोरञ्जन लिनुहोस् आजलाई यति नै धन्यवाद